यो एउटा पात्रको मनोदशा यस्तो खालको छ कि त्यो म यतिकै नर्मली सोच्नै सक्दिनँ ऊ भित्र के चलिरहेको होला ऊ कसरी सोध्छ होला ऊ के चिजको पर्खाइमा छ होला जिन्दगीमा मान्छे सबैभन्दा गाह्रो कुरा भनेको पर्खिनु हो र त्योभन्दा पनि गाह्रो कुरा चाहिँ तपाईँ के चिज पर्खिरहनु भएको छ थाहा नपाउनु अरे कि त्यही असमन्जसभित्र अल्जेको एउटा पात्रलाई मैले चाहिँ खोज्ने प्रयास गरेको छु त्यसको नजिक हुने कोसिस गराएको छु बुक्सीको घरको मार्फत र एकदम पावरफुल लागेको भएर मलाई पावरफुल लागेको भएर यो चिजमा मैले आफ्नो एफर्ट आफ्नो टाइम आफ्नो सबै चिज लगानी गरेको छु र अहिले जति पनि प्रचार प्रसारका मेटेरियल्सहरू बाहिर आएका छन् केही हदसम्म दर्शकले कनेक्ट हुनुभएको छ किन यो विषय उठाए त